subscribe our channel for more videos. Sewaru Namaste Samyangpung YouTube channel herera basirahanu bhayeka samasta darshak mahanubhavharulai yo channel ma hardik swagat gardachu. Limbu maulik sanskriti ra mundum harusanga jodieko samagri haru tayar parne krammma aaja pani ma silam sakmako barema charcha garna gairaheko chu. Limbu harule ब्याजको रूपमा प्रयोग गर्दै आइरहेको सिलम साखमा ऐतिहासिक मुन्दुम बोकेको ब्याज हो लिम्बु लोगो वा लिम्बुहरूको सांस्कृतिक बिम्ब मानिने सिलम साखमा अन्य औसत ब्याजहरूसँग तुलना गर्न मिल्दै मिल्दैन लिम्बु सामाजिक मुन्दुमहरूमा उल्लेख गरिए अनुसार आज तमाम लिम्बु जातिहरूले धेरैवटा धार्मिक अनुष्ठानहरूमा प्रयोग गर्दै आइरहेका छन् तिङदिङे नाहेन टुङदुङ्गे माङ टङसिङ जस्ता अनुष्ठानहरूमा बढी प्रयोग हुने यो सिलाम साकमा लिम्बु भाषा हो सिलाम साकमा अर्थात् मर्ने बाटो थुन्नु वा छेक्नु भन्ने शाब्दिक अर्थ बोकेको सिलाम साकमा लगाएपछि मृत्युको बाटो छेकिने वा विभिन्न महामारीहरूबाट जोगिने विश्वास रहिआएको छ त्यसै अनुसार लिम्बुहरूको घर घरमा घरको दैलोमाथि अँगेनामाथि वा अन्य कुनै कुनाहरूमा पुरानो ध्वासो लागेको सिलाम साकमा झुन्ड्याइरहेको देख्न सकिन्छ मुक्तु अर्थात् घुङ्रिङलाई खिपेर दुईपट्टि झुम्का बनाई चिरेर दुई टुक्रालाई जोडी जोड चिन्ह जस्तो बनाएर कालो रङ बाहेक बिजोरी बनाएर कम्तीमा सात रङको धागो वा बढीमा नौ रङको धागोले बनाइने सिलाम साकमा त्योभन्दा थोरै वा धेरैको धागोले बनाए सिलाम साकमाको कुनै अर्थ रहँदैन लिम्बुहरूको विभिन्न सांस्कृतिक कार्यहरूमा ब्याजको रूपमा प्रयोग हुने सिलाम साकमा आजकल राष्ट्रिय स्तरमै गैर लिम्बु जातिहरूले पनि लगाउने चलन बढ्दै गएको देखिन्छ सर्वसाधारणदेखि लिएर राष्ट्रिय कलाकार राजनीतिज्ञहरूले समेत आफ्नो पोसाकमा चट्ट सजाएर हिँडेको देखिन्छ सिलाम साकमाको मुन्धुमी कथा भने यस्तो खालको छ परापूर्व कालमा सावायाहाङको गाउँमा एउटा ठुलो महामारी आयो र त्यो महामारीले धेरै मानिसहरू मार्यो केही उपायहरूले पनि छेक्न सकेन तीमध्ये एक दम्पती केतिनहाङबा र केतिनहाङमाको छोराछोरीहरू धेरै मरे उनीहरूलाई आफ्नो वंश नै पो मासिने हो कि भनेर पीरले साह्रै सतायो यो महामारीसँग बच्ने उपायहरू केही छ कि भनेर सोध्न उनीहरू सोदुङ्गेनले मुहाङ कहाँ पुगे र सारा समस्याहरू सुनाए सोदुङ्गेनले मुहाङले उनीहरूको कुरा सुनिसकेपछि वचन दिँदै भने ठिक छ कुनै शुभ दिन पारेर म तिमीहरूको घरमा फेन्जिरी फेन्द साम्ब र उनका चेला फेन्जिहाङबालाई पठाउँछु त्यसपछि सबै समस्याहरू समाधान हुनेछ तिमीहरू अहिले ढुक्क भएर जाओ भने र केही दिनपछि फेन्जिरी फेन्द साम्ब र उनका चेला फेन्जिहाङबा ती दम्पतिको घरमा पुगेर घरको चुलामाथिको साराङमा अडिएर बसे महामारीबाट हुने मृत्युलाई रोक्न फेन्जिरी फेन्द साम्बले मुक्तु घुङ्रिङलाई खिपेर दुवै छेउमा फुर्का बनाए दुवै मुक्तुलाई जोड चिन्ह बनाए मेरी हेम्बाङ्खी रङ्गी चङ्गी धागोले नौ फनको बाँधी एउटा मुक्तुको लामो डन्डीलाई साथमा बाँधेर सिलाम चाकमा बनाए र त्यसलाई मिक्सुई थेग पलाम चुलामाथि साराङमा मुन्धुमको मन्त्र जपी गाडी दिए र फेरि तल चुलामा झरी चुलामा पनि मन्त्र जपी धागो र मन्त्रको चाबी त्यहीँ गाडेर फर्किए त्यसपछि सावायाहाङको गाउँमा आएको त्यो महामारीबाट मानिसहरू मर्ने क्रम रोकियो यसरी सर्वप्रथम सिलाम साकमाको आविष्कार र प्रयोग भएको किम्वदन्ती अनुसार आज पनि विभिन्न महामारीहरूबाट बच्न सिलाम साकमाको प्रयोग गर्ने गरिन्छ आदरणीय दर्शकवृन्द तपाईँलाई यो सामग्री कस्तो लाग्यो आफ्नो प्रतिक्रिया तल कमेन्ट बक्समा दिन नभुल्नुहोला नोगेन धन्यवाद